नमस्कार, म नेपाल प्रकाश अधिकारी। वासुदेव त्रिपाठी कृत वीरपुर्खा कविताको एक चर्चा। भनाइ छ, साधारण मानिसहरूको जीवन मृत्युपछि समाप्त हुन्छ, तर वीरहरू ती हुन् जसको जीवन मृत्युपछि सुरु हुन्छ। पिता प्रेमदत्त त्रिपाठी र माता गोमादेवीको गर्भबाट विषम 1979 साल चैत्र 13 गते तनहुँको भानु भन्ने ठाउँमा जन्मिएका वासुदेव त्रिपाठी प्राज्ञिक समालोचक त हुन् नै, साथमा कुशल साहित्यिक स्रष्टा समेत हुन्। कवि शिरोमणि लेखनाथ पौड्यालको कवित्वको विश्लेषण तथा मूल्याङ्कन शोध शीर्षकमा त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति त्रिपाठीले थुप्रै कृति कोरेर नेपाली साहित्यलाई समृद्ध तुल्याएका छन्। करिब 3 दशक लामो समय प्राध्यापनमा खर्चिएका त्रिपाठी अहिले पनि भाषा र वाङ्मयको उत्थानमा उत्तिकै क्रियाशील छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति समेत बनिसकेका त्रिपाठीलाई कदर स्वरूप छिन्नलता सम्मान, गोर्खा दक्षिणबाहु तेस्रो र चौथो, लेखनाथ साहित्य पुरस्कार तथा लेखनाथ पौड्यालको कवित्वको विश्लेषण तथा मूल्याङ्कन कृतिका लागि विषम 2034 सालमा मदन पुरस्कार लगायत थुप्रै मान सम्मान र पुरस्कार प्रदान गरिएको छ। तिनै प्राज्ञिक स्रष्टा त्रिपाठीद्वारा रचिएका विभिन्न कृतिहरूमध्ये राष्ट्रिय भावले ओतप्रोत भएको मिठो कविता हो वीरपुर्खा। झ्याउरे छन्दमा रचित उक्त कवितामा कविवर त्रिपाठीले वीर पुर्खाहरूको महान बलिदान र साहसको राष्ट्रिय सन्दर्भमा उच्च मूल्याङ्कन गरेका छन्। कविता यस प्रकार छ। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। गर्वलाग्दो विषय त यो छ कि नेपालीहरूले कुनै दिन आफ्नो देशको सिमाना पूर्वमा टिस्टा तथा पश्चिममा भारतको हिमाञ्चल प्रदेश स्थित काँगडासम्म विस्तार गरेका कुरा इतिहासमा सुनौला अक्षरले लेखिएका छन्। नेपालीले कुनै दिन टिस्टा हुँदै रावी नदीमा पसिना र रगत बगाएका थिए। कविका विचारमा ती भूभागहरूमा नेपालीले प्रहार गरेका हतियारका डोब अझै ताजा छ। कुनै पनि शक्तिका सामु नेपाल कहिल्यै झुकेन। कवि त्रिपाठीलाई काँगडा र कलङ्गाको ढुङ्गा माटाले समेत नेपाली वीरताको बयान अझै गरिरहेको होला भन्ने लाग्दछ। यतिसम्म कि ती टिस्टा र रावी नदीहरू बग्दै मिसिने गङ्गा अर्थात् सिङ्गो भारतभरि नेपाली वीरता र राष्ट्रियताको गीत गुन्जिरहेको राष्ट्रप्रेमी भाव कवि पहिलो पद्यांशमा अभिव्यक्त गर्दछ। त्यस्तै डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नेपाल र तिब्बत युद्ध पनि त्यस्तै वीरतापूर्ण गाथाले भरिएको छ। नेपाली फौजले तिब्बतको लासा सिगात्से हुँदै डिगर्चासम्म, कोही कोही दिगर्चा पनि भन्ने गर्दछन्, त्यहाँसम्मको भूभागलाई आफ्नो कब्जामा लिएको थियो। त्यस युद्धको कुरा गर्दा अभिमान सिंह बस्नेत, कालु पाण्डे, कीर्तिमान सिंह बस्नेत, दामोदर पाण्डे आदिको कीर्तिमानी अभियानलाई भुल्नु हुँदैन। कवि डिगर्चाको चिसो हिउँभित्र नेपालीले प्रहार गरेका डोप अर्थात्
हतियारको निशानी अझै होला भन्दै पक्कै पनि ती देशका मानिसले नेपालीका देशभक्तिपूर्ण वीरता सम्झिरहेको हुनुपर्छ भन्छ। तिब्बतले नराम्ररी पराजय भोगेपछि उसले सामरिक शक्तिका हिसाबले विश्वमै शक्तिशाली राष्ट्र चीनको सैन्य सहयोग माग्यो। राष्ट्रियताको सबलमा नेपाली जति आक्रामक छन्, दयाका हिसाबले त्यति नै उदार पनि। नेपाल र भोट तिब्बत बीचको त्यो युद्ध धेरै दिनसम्म चल्यो र मितेरी सन्धिमा गएर अन्त भयो। नुवाकोट जिल्लाको त्रिशुली नदीको किनारमा अवस्थित पवित्र बेत्रावती धाममा भएको लडाईँ सँगसँगै सन्धि भयो। उक्त सन्धि बेत्रावती सन्धि नामले प्रसिद्ध छ। त्यही प्रसङ्गलाई कवि बेत्रावती नदीको किनारभरि नेपाली रणनीतिक पुरुषार्थको चिनो छरिएर रहेको भावनात्मक प्रस्तुति दिन्छन्। नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। जब हामी नेपाली वीरतापूर्ण इतिहास र गाथाको कुरा गर्दछौँ तब नालापानीका प्रसङ्गले त्यसलाई पुष्टिसहित पूर्णता दिने गर्दछ। त्यो यस्तो युद्ध थियो जहाँ राष्ट्रको रक्षा र विस्तारका लागि पुरुष मात्र होइन, काखमा बच्चा च्यापेर खाई नखाई हाम्रा आमा दिदी र बहिनीहरू समेत लडेका थिए। शत्रुहरूले चारैतिर नाका बन्द गर्दा कैयौँ दिन पानी समेत नखाई हाम्रा वीर पुर्खाहरूले लडे अनि पुष्टि गरे देशभक्तिपूर्ण दुई देशको लडाईँ हतियारले होइन, साहस र आत्मविश्वासले जितिन्छ भन्ने कुरा। विश्वकै इतिहासमा शत्रु पक्षका सेना र सेनापतिको युद्ध कौशल वीरताको प्रशंसा विरोधीले विरलै मात्र गर्ने गर्दछ। अङ्ग्रेजी सेनाले हाम्रा वीर पुर्खा युद्ध सरदार बलभद्र कुँवर भक्ति थापाको खुलेर प्रशंसा गरी स्मारक समेत खडा गरेका छन्। यो विश्व इतिहासकै दुर्लभ संयोग नेपालीका लागि चाने चुने प्राप्ति होइन। जब भक्ति थापा र वीर बलभद्र कुँवरहरू ढले अनि उनीहरूको इतिहास ठडियो। त्यसै भनिएको होइन वीर शहीदहरूको जीवन मृत्युपछि सुरु हुन्छ भनेर। त्यही गौरवपूर्ण इतिहास बोकेका वीर गोर्खालीको आँट र हिम्मतलाई कवि पवित्र र वेगवान हिमनदीको प्रवाहसँग तुलना गर्दछ। कविका अनुसार नेपालीका नसा भरिभरि तिनै वीर योद्धाहरूको राष्ट्रियताको रगत सलबलाउँछ। आज हामी कहिले नथाक्ने गरी उनीहरूकै गीत र गाथा गाइरहेका छौँ। हारे, ठुला ठुला राष्ट्र हारे, तर नेपाल कहिल्यै हारेन। यो सानो राष्ट्रले कहिल्यै पराधीनताको अत्यासलाग्दो बर्को ओढ्नु परेन। चाहेर पनि नेपालको राष्ट्रिय झण्डा कहिल्यै झुकेन। नेपालको गौरवपूर्ण राष्ट्रिय केतु सगरमाथाको शिरमा फरफराइरह्यो। समग्रमा राष्ट्रिय भावले ओतप्रोत भएको कविता हो वीर पुर्खा। ती वीर पुर्खाहरूको बहादुरीमा विवेक, साहसमा सदाचारिता घोलेर वास्तविक रूपमा अर्थपूर्ण राष्ट्र निर्माण गर्ने अभिभार इतिहासले हाम्रो काँधमा ल्याएर छोडेको छ। 4 अक्षरमा विरामसहित 16 अक्षरको एक हरफ र 4 हरफको एक पाउ संरचित उक्त कवितात्मक कृति झ्याउरे लोकलयमा रचिएको छ। छेकेथ्यो र, रोकेथ्यो र, रुन्छ होला, धुन्छ होला जस्ता अनुप्रास योजनाले कविता गेयात्मक तथा श्रुति मधुर बनेको छ। समग्रमा वीर रसले भरिएको त्रिपाठी रचित राष्ट्रप्रेमले ओतप्रोत उक्त कविताको उच्च स्थान नेपाली कवितामा सुरक्षित छ। धन्यवाद।